Hey guys, I'm gonna miss this. So basically, दसैँ मेरो लागि almost सुरु हुँदैछ. I'm flying to Dubai with my dad and his friends and his son. So basically हामी चारजना family friend दुबई गएर आएको छौँ. हाम्रो 7 days को प्याकेज हो. So last time जस्तो मैले यो टाइम पनि इन्डिपेन्डेन्टली नै ट्राभल गर्न खोजिरहेको थिएँ. तर के प्रब्लम भयो भन्दाखेरि चाहिँ दुबई जानको लागि चाहिँ भिजा अप्लाई गर्नुपर्छ र भिजा अप्लाई गर्दाखेरि चाहिँ मैले एयरलाइन्सबाट अप्लाई गर्दाखेरि चाहिँ के भन्यो भन्दाखेरि चाहिँ 2 लाखको डिपोजिट राख्नुपर्छ जस्तो कुराहरू, विच वाज लाइक फर 4 of us टु गो इट वाज अलमोस्ट 8 लाख अफ डिपोजिट. सो त्यो चाहिँ अलिकति सेन्स भएन. सो वी अप्लाइड थ्रु ट्राभल एजेन्सी एस ट्राभल, जसमा चाहिँ so we have like 3 days of package, and what I did was I requested them to extend 4 days of free traveling. So I think we have 4 days, around like 4 दिन छ हामीले आफ्नो तरिकाले घुम्नको लागि. कस्तो लागिरहेको राम्रो लागिरहेछ. बाबाको कम्प्लेन थियो लास्ट टाइमकोमा भिडियो आएको थियो. सो यसरी हरेक भिडियोमा चाहिँ बाबालाई इम्प्रुभ गरेर ठिक छ. Just for the information for people flying abroad, so this is the paper है. अगाडि नेपाली फर्म छ, नेपालीमा चाहिँ इङ्ग्लिसमा भर्नुपर्ने रे, अनि यो चाहिँ इङ्ग्लिसमा फर्म छ. हामीले भर्यौँ हैन, बट देन वी केम टु रियलाइज कि यु डोन्ट इभन निड टु डु द्याट के. एटलिस्ट पनि त्यहाँ राखिदिनु पर्छ नि भरेर कि यो फर्म भन्नुपर्छ नेपालीले भनेर. खालि विदेशले मात्र भन्नुपर्छ. Flying by Air Arabia, so एउटा के कन्फ्युज हुन सक्छ भन्दाखेरि चाहिँ खानेकुरा. So the thing is you can actually carry your food, यस्तो प्याकेट फुड चाहिँ मजाले क्यारी गरेर. And the thing is like you even need to buy water के. अब पानीको चाहिँ हामीले कति तिर्यो? पानीको 3 दिराम भनेको अलमोस्ट 101 रुपैयाँ 75 पैसाको हो न, विच इज फाइन हैन. अब 500 ml यहाँ 500 ml जुन चाहिँ 500 ml हो. अब यहाँ चाहिँ कस्तो भन्छ भन्दाखेरि चाहिँ खानेकुराहरूलाई चाहिँ यिनीहरूले स्काई मेन्यू क्याफे भन्छ क्या. सो बेसिकली एज द नेम सजेस्ट आकाशमा भएको मेन्यूको क्याफे हो. बट देन द थिङ इज इफ यु क्यान एक्चुली ब्रिङ सच प्याकेट फुड फिल फ्री, तपाईँहरूको पैसा बच्छ. तर अफकोर्स घुम्नको लागि आउनुभएको छ, यु क्यान अलवेज ट्राई केही खानेकुराहरू. इट्स अल अप टु यो बजेट. बट देन वी डिडन्ट न्यू द्याट, बट नाउ यु गाइज नो इट. So this is the chicken biryani, veg biryani, dahi. हामी होटल एम्बेसडर भन्ने गइरहेको छौँ. अब हामीलाई चाहिँ यहाँ पिकअप गर्न आएको हो. सो या प्लेस लुक्स अमेजिङ बट इट्स हट. आप कितना साल से यहाँ है? 9 साल से. 9 साल से सिर्फ सहरसा में रहे हैं आप? दुबई चार्जा. हम क्या खाली काम करते हैं ना. अच्छा. कभी कभी बाजू का म्यूजियम अभी तक हमने देखा नहीं है. अच्छा. अब आप इंडिया कहाँ से आप? इंडिया मुंबई से. मुंबई से. अब त्यही हो, 2जना बुढा 2जना जवान छौँ.
4जना सो इट्स गोना बी फन टाउको राख्नु न रेस्ट गरौँ न मजा आइरहेछ I'm excited because I'm hoping this room to be amazing. If not amazing, I'll be sad. I'll be very sad. I don't want to be sad. So I'm hoping this room to be an amazing room. Bawal's a carpet. Okay, seems good. Let me have an amazing view. Whoa. Not bad. So अब चाहिँ हामी विल टेक अ रेस्ट विल गेट हल्का फ्रेस भइन्छ एन्ड देन विल सी वाट वी हेभ अन आवर प्लान्स नेपालको चाहिँ कति अहिले 5:10 गइसकेको छ सो यसो हामी बाहिर घुम्न निस्केको छ मोस्ट प्रोबेबली वी वुड बी ब्याक बाई 7 बिकज आज चाहिँ हाम्रो क्रुज डिनर छ सही छ नि त यहाँ चाहिँ पब्लिक बुथ ल एन्टिक हो क्या एभ्री टाइम यु गो आउटसाइड कस्तो जुन त नयाँ हेरेको मजा त आउँछ होइन तर एट द सेम टाइम त कतै हल्का दुःख फिल हुन्छ क्या बिकज यु अलवेज एन्ड अप कम्पेरिङ वाइ यो कन्ट्री इज नट लाइक द्याट सो या बट बिसाइड द्याट वी आर हियर फर फन देन फिलिङ स्याड अबाउट योर ओन कन्ट्री एन्ड ओरिजिन सो या वो लुक एट द कार सो म अहिले सबवेमा छु सबवे चाहिँ मैले लास्ट टाइम मलेसिया जाँदाखेरि खाएको थिएँ एन्ड आई लभड इट एन्ड दिस इज द फर्स्ट फास्ट फुड आइ एम ह्याभिङ इट हियर इन दुबई सो ठ्याक्क हाम्रो बहिनी नेपाली बहिनी नै हुँदो रहेछ आई विस सबवे टु बी इन नेपाल म्यान कहिले हुने होला है सबवे नेपालमा हो ल कति भयो हजुर नेपाल यहाँ काम थाल्नु भयो 1 वर्ष दुबई आएको 1 वर्ष भयो टन्नै छ नि नेपालीहरू भिड भिड त भन्नाले ल यही भइन्छ होला हुन्छ आकाश हाम्रो भर्खरै इट्स बिन हाउ मेनी लाइक अ इयर भेजिटेरियन भएको छ म उसलाई कम्प्लिटली भड्काउने मुडमा छु मासु खाना भनेर नेपाली नै बनिरहेछ नि भड्काइदेऊ नेपालको झन्डा